रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकाका विभिन्न बस्ती जोड्ने अधिकांश सडक कच्ची छन्। केही सडक कालोपत्रे भए पनि उप्किएर जीर्ण बनेका छन्। सडकमा परेका हाल्टाखुल्डीमा पानी जम्दा सवारी आवागमनमा मात्रै नभई पैदल यात्रुलाई समेत शास्ति हुने गरेको छ। पत्थर डाँडा, भलवारी, मडिग्राम, नयाँ मिल लगायत योगीकुटीदेखि पश्चिम लाग्ने सडक सबैभन्दा धेरै जीर्ण बनेका छन्। सडकको अवस्थाको बारेमा नगरपालिकालाई पटक पटक जानकारी गराए पनि मर्मत नभएको स्थानीयको गुनासो छ। यस्तो स्थितिमा पुग्ने बेलासम्म पनि नगरपालिका सम्बन्धित वार्ड कार्यालयहरूमा पटक पटक गुनासो गऱ्यौँ। कसैको पनि यतातिर चाहिँ यो बाटो बनाउने कुरामा चाहिँ ध्यान गएन। दिदीले के गर्नु भने नआएको बाटो हामीले बनाउँछौँ भनेर भनेर जानुभएको को यो हालत बजेट आउन यसको धर्म छोड्यो बजेट आएको छ। नगरभित्रका राजमार्गहरू चिल्ला र फराकिला छन्, तर भित्री बस्तीहरूमा रहेका सडकको कालोपत्रे भत्किएर वर्षामा हिलाम्य र हिउँदमा धुलाम्य हुने गरेको छ। स्थानीय जनप्रतिनिधिले पनि सडकको मर्मत सम्भार नहुँदा समस्या भएको स्वीकार गरेका छन्। अब तलबाट बनाउँदै आउँदा यो बिग्रेको जति बन्छ भन्ने मेरो आफ्नो सोच, यो कारणले तलबाट बनाऊ भने अब दुईचोटिसम्म ठेकदारहरू आए, ठेकदार पनि भगाइदिनु भयो। एउटा ठेकदारले त ठिकै छ, उहाँको कमजोरी भयो, बाटो राम्रो बनाउनु भएन, अब त्यसको लागि जनताहरू उत्रिनु राम्रो कुरा हो, त्यो ठिकै गर्नुभएको थियो। अर्कोचोटिको लागि चाहिँ यो मापदण्डको लागि अवरोध भइरहेछ। सङ्घ, प्रदेश र स्थानीय सरकार बीचको तालमेल नमिल्दा सडकको मर्मत सम्भारमा समस्या भएको देखिन्छ। नगरभित्रका जीर्ण सडक मर्मत गर्न स्थानीय सरकारले ध्यान नदिए कुनै पनि बेला ठुलो दुर्घटना हुन सक्ने देखिन्छ। दामोदर खनाल, रूपन्देही।